मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय श्रीकृष्णाय वयं नमः। सबैलाई नमस्कार। आउनुहोस् हामीले 2077 साल भदौ महिनाको 3 गते पर्न गइरहेको कोशी औँसी को दिनमा के गर्नुपर्छ, कोशी औँसीको महत्त्व बारेमा हामीले केही चर्चा परिचर्चा गर्दैछौँ। त्यो दिन छ कुश काट्ने दिन। कुश चाहिँ एक वर्षसम्म चाहिने कुश, शुभ कर्ममा चाहिने कुश हामीले ग्रहण गर्ने दिन, राख्ने दिन र त्यस्तै प्रकारले पिताको पूजा गर्ने, सम्मान गर्ने दिनको रूपमा हामीले लिएका छौँ। यो पर्व महान पर्व छ हिन्दू संस्कारमा। यसको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम त मेरो यो युट्युबमा हेर्नुहुनेछ जतिले उहाँहरूले लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला र सेयर गरेर अरूलाई पनि यो कोशी औँसीको बारेमा जानकारी दिनुहोला भन्ने अनुरोधका साथमा अब आउनुहोस् म यो कोशी औँसीको बारेमा म केही चर्चा परिचर्चा गर्छु। नाम छ कोशी औँसी। कोशी औँसी भन्नुको अर्थ हामीलाई 1 वर्षसम्म चाहिने कुश कोशी औँसीको दिन ग्रहण गर्छौँ। भदौ महिनाको कृष्ण पक्षको अमावास्या तिथि उदयकालीन दिन छ। भदौ महिनाको कृष्ण पक्ष भाद्र मासमा चान्द्रमासले पर्ने भाद्र कृष्ण पक्षको अमावास्या तिथिमा हामीले कुश ग्रहण गर्नुपर्छ। यो सर्वविदित छ। यो 77 साल भदौको 3 गते परेको कोशी औँसी 6 घडी 22 पालामा समाप्त हुन्छ, जसअनुसार 8 बजेर 9 मिनट नेपाली समयअनुसार अमावास्या समाप्त हुन्छ। अघिल्लो दिन 2 गते 9 घडी 51 मिनटमा अथवा 9 बजेर 33 मिनटमा लागेर भोलिपल्ट 3 गते 6 घडी र 22 पालामा समाप्त हुने छ। किन त अघिल्ला दिन नगरेर यत्रो दिनभरि हुँदाहुँदै अर्को दिन भन्ने प्रसङ्गमा यो कोशी औँसी पूर्वाह्न व्यापिनी, उदयकाल व्यापिनी भन्दा हुन्छ। पूर्वाह्न व्यापिनी मानिन्छ। जुन दिन सूर्य उदय हुने बेलामा अथवा सूर्य उदयभन्दा केही समयसम्म जुन दिन रहन्छन् कोशी औँसीको तिथि, त्यो दिन गरिन्छ। तर श्राद्ध भने अघिल्लो दिन भन्न जान्छ। औँसीको श्राद्ध जिउँदा पितृको, जिउँदा बाउको पूजा जुन दिन कोशी औँसी पर्छ त्यसै दिन गरिन्छ भनेदेखि मृतक भएका वैकुण्ठमा स्वर्गमा गएका बाउको नाममा श्राद्ध गरिने तिथि अघिल्ला दिन गर्नुपर्ने हुन्छ। दश श्राद्ध भनेर अघिल्ला दिन लेखिएको हुन्छ। त्यस्तै प्रकारले निसिबार्ने पनि 2 गते नै छ। अब आउनुहोस् कोशी औँसीको बारेमा महत्त्व, त्यसको महत्त्व के छ भनिहालेँ। कोशी औँसी पूर्वाह्न व्यापिनी हुन्। कुश पवित्र चिज हो। हामीले कुनै पनि यज्ञ आदि पूजापाठ जे गर्नु छ त्यो गर्दाखेरि
कुशको आवश्यकता पर्छ भनिएको छ। पूजाकाले सर्वदैव कुशहस्तो भवेच्छुचि। सबै देवताको पूजा गर्दाखेरि हातमा कुश लिएर पवित्र भएर पूजा गर्नु भनिएको छ। त्यस्तै प्रकारले कुशेन रहिता पूजा विफला कथिता मया भनेर भनिएको छ। कुशले रहित भएको पूजा विफल हुन्छ भनेर भनेको छु भनेर भगवानले भन्नुहुन्छ। शब्दकल्प ध्रुवमा उल्लेख गरिएको छ। यो प्रत्येक गृहस्थी र सन्यासीले समेत सबै आश्रममा चाहिँ कुशको आवश्यकता पर्ने हुन्छ। कुश 10 प्रकारका छन्। वास्तविक कुश भनेको हामीले जान्दै आएको कुश हो। कुशकाश एवाद्रिवा उशिराश्च शकुन्दका गोधूमा वर्म यो मौञ्जा दशद्रवा सबल वजहा भनेको छ। सबै बलले सेतिएका हुन्छन्। बलबजा भनेको चाहिँ यो कुशको के हो त भन्दाखेरि भगवान बराह र हिरण्याक्षको ठुलो युद्ध भयो। युद्ध हुँदाखेरि भगवान बराहका रौँ भुइँमा गिर्न गए। लडाइँको सङ्घर्षले ती गिर्न गएका रौँबाट एउटा वनस्पति उत्पत्ति भयो। त्यो वनस्पति नै कुशको रूपमा परिणत भयो र त्यो कुशलाई पवित्र मानिएको छ। के भनिएको छ भनेदेखि कुशलाई कुनै ऐपिसी कुनै अन्य दिन काटिएको कुशलाई एक दिनको लागि कर्म गर्न उत्तम मानिन्छ। आज काटेको कुश आजलाई उत्तम हुन्छ। अन्य औँसीमा अमावास्यामा काटिएको कुश 1 महिनासम्म त्यसलाई प्रयोग गर्न सकिन्छ। कुशे औँसीको दिन काटिएको कुश 1 वर्षसम्म प्रयोग गरिन्छ। जुन दिन कुशे औँसी पर्छ त्यो दिन सोमबार पर्यो र सोमबारे औँसी परिन् भनेदेखि त्यो दिनको काटेको कुश 12 वर्षसम्म पनि प्रयोग गर्न सकिन्छ। हुन त हाम्रो समाजमा अहिले काटेको कुश 2-4 वर्षपछि पनि प्रयोग गरिएको छ। 1 वर्षको कुशे औँसीमा काटेको कुश अन्य 2-4 वर्षपछि पनि प्रयोग गर्ने गरिन्छ। तर त्यो त्यति उपयुक्त होइन। खाँचै पर्यो भनेदेखि त नहुनुभन्दा काम चलाउने काम गरेको हो। तर चाहिँ शास्त्रीय प्रमाण 1 वर्षलाई मात्रै हो। यदि 12 वर्षसम्म प्रयोग गर्नु छ भनेदेखि कुशे औँसी दिन काटेको कुश छ भने 12 वर्षसम्म प्रयोग गर्न सकिन्छ। अथवा बहु वर्षसम्म 12 वर्षभन्दा कम यसरी चाहिँ भनिएको छ। अब कुश भनेको के हो भनेदेखि भाइब्रेसनलाई सन्तुलन गर्ने चिज हो। कुशको महत्त्व भाइब्रेसनलाई सन्तुलन गर्छ। नकारात्मक ऊर्जालाई त्यसले पन्छाउँछ र सकारात्मक ऊर्जालाई हामीलाई ऊर्जा ग्रहण गर्न सहयोग गर्छ। अब यो कुशले ग्रहणको दिन ग्रहण लाग्ने समयमा सूर्य ग्रहण चन्द्र ग्रहण लाग्ने समयमा घिउ तेल अब अन्न यस्ता चिजहरू कुशले ग्रहणले छोएको चिज हामीले त्याज्य हुने भएको हुनाले ग्रहणले छोएको चिज फाल्नुपर्छ भन्ने हाम्रो चाहिँ शास्त्रीय मत हुँदाहुँदै पनि हामीले अब चामल धान अन्नहरू घिउ तेलहरू त हामी फाल्न सक्दैनौँ। हामीले खाद्य वस्तुहरू हामी पूजाका सामग्रीहरू फाल्न सक्दैनौँ। तसर्थ त्यसलाई केले सुरक्षित गर्ने भन्दाखेरि कुशले छोपेर गाईको गोबरले कुशले त्यसलाई छोपेर सुरक्षित राखेर शुद्ध राखेर ग्रहणको विकिरण त्यहाँ नपरोस् भन्ने हाम्रो चाहिँ भनाइ छ। त्यस कारणले कुशले ग्रहणको विकिरणबाट पन्छाउँछ। ग्रहणको विकिरण पनि परत पन्छाउँछ। त्यस्तै प्रकारले कुशको आसन गरेर बसिन्छ। जप गर्दाखेरि सन्ध्या पूजा पाठ गर्दाखेरि कुशको आसन गरेर बसिन्छ। कुशको आसन बनाइन्छ। त्यो किन भन्दाखेरि
आकाशबाट आएको ऊर्जा हाम्रो शरीरमा स्थित रहोस्, पृथ्वीले नलियोस्। पृथ्वीको र हाम्रो बिचमा त्यो ऊर्जालाई पृथ्वीमा समाहित हुनलाई रोक्नको लागि त्यो कुशको आसन गरेर बसेको आकाशबाट आएको उत्तरपट्टिबाट पूर्वबाट आएका ऊर्जा, आकाशबाट आएको ऊर्जा ब्रह्माण्डमा सिधै पसोस् र त्यहाँ त्यसपछि हामीलाई चाहिँ परमात्मामा समाधि अथवा परमात्मामा ध्यान लाग्नलाई सजिलो होस्। मन्त्रमा चाहिँ मन लागोस् र त्यो चाहिँ ऊर्जावान बनोस् शरीर। यसका व्याख्या धेरै लामो छ, त्यो पनि मैले छुट्याएर भनेर यसरी भनिएको छ। अब कुश काट्ने दिन अब कुशे औँसी भनिएको छ। कसरी काट्ने त कुश? भन्दाखेरि पहिला सर्वप्रथम आफू केही पूजाको सामग्री, छोटकरी पूजाको सामग्री लिएर कुश भएको ठाउँमा भूमिमा जानु। त्योभन्दा पहिला आफू शुद्ध हुनु, बिहान उठ्नु, नित्यक्रिया गर्नु, स्नान गर्नु। त्यहाँदेखि आफ्नो नित्यक्रिया पूजापाठ पनि सबै सकेसम्म चाँडो गरेर कुश औँसिया दिन सके त ब्राह्मण त उठ्ने हो, त्यसमा पनि चाहिँ औँसिया दिन अझ चाँडो उठ्नु, नबलिकन स्नान गर्नु भन्ने विधि छ। त्यहाँ त्यसपछि अब हाम्रा भगवानका पूजापाठ गर्दाखेरि बोलिने मन्त्र तन्त्रहरू बोल्नुहुन्छ। बाहिरी फाल्टु कुरा नबोल्नु भनेको हो। फाल्टु कुरा बोलेर, अनावश्यक कुरा बोलेर, संसारका कुरा बोलेर हामीलाई अपवित्र नपार्नु। भगवानका नाम बोलेर केही अपवित्र भइन्छन्, पवित्र भइन्छ। भगवानका नाम बोलेर स्नान सन्ध्या तर्पण इत्यादि जे गर्नुपर्ने गर्ने। त्यो गरिसकेपछि त्यहाँदेखि कुश भएको ठाउँमा जाने। कुशमा भएको ठाउँमा गएर के भन्नु भन्दाखेरि सबभन्दा पहिला पृथ्वीको पूजा गर्नु, पृथ्वीको चाहिँ स्तुति गर्नु। के भन्नु भन्दाखेरि हे पृथ्वी माता, हे मेदिनी, मलाई कुश दिनुहोस्। कुशाग्रे बसतो रुद्र। कुशका अग्रभागमा शिवजी हुनुहुन्छ। कुशमध्ये तु केशव। कुशका बिचमा चाहिँ केशव भगवान नारायण हुनुहुन्छ। कुशमूले बसत ब्रह्मा। कुशका फेदमा ब्रह्माजी हुनुहुन्छ। यस्ता पवित्र भएका कुशलाई मलाई दिनुहोस् हे मेदिनी, हे पृथ्वी, मलाई दिनुहोस् भनेर कुश पृथ्वीसँग माग्नु। पहिला पृथ्वी माताबाट उत्पत्ति भएको कुश हुन्, त्यस कारणले पृथ्वीलाई पहिला माग्नु, पृथ्वीको पूजा गर्नु। पूजा गरिसकेपछि त्यसपछि ती कुशलाई आफूले चाहिँ लिने, ग्रहण गर्ने। अब हाम्रो भाषामा काट्ने भन्छौँ, छेदन गर्ने, उत्पाटन गर्ने, कुशोत्पाटन गर्ने। तयार हुनु, उत्तर फर्कनु अथवा पूर्व फर्कनु। पूर्व उत्तर फर्केर हुमफट मन्त्र उच्चारण गर्नु। हुमफट मन्त्र उच्चारण गरेर कुश काट्ने बेलामा विरञ्चिना सहोत्पन्न परमेष्ठिन सर्गज नुद सर्वाणी पापानी दर्भस्वस्ति करो भव भनेर यसरी कुशको पनि प्रार्थना गर्दै कुशलाई एकै पटकमा रट्याक पारेर होइन, एकै पटकमा छेदन गर्नु। 2-3 पटक एकदम काट्ने औजार लिएर जानु। काट्ने औजार लिएर गइसकेपछि उत्तर वा पूर्व फर्केर एकैपटकमा काटेको चाहिँ जुन चाहिँ कुशको गाँस साटिन्छ त्यसलाई एकैपटकमा छेदन गर्नु। आएपछि अमावास्याको दिन वनस्पति छेदन नगर्नु भनेको छ शास्त्रले। अमावास्या दिन वनस्पति नकाट्नु, बुटा नकाट्नु भनेको छ। हामीले त त्यो पुग्दैन, काट्ने गरेका छौँ, गर्छौँ, तर चाहिँ सम्भव भएसम्म यो ब्रह्मचारीहरूले काट्नु हुँदैन, सन्यासीले काट्नु हुँदैन।
गृहस्थलाई धेरै कुरा छुट छ। गृहस्थको आफ्नै गरिमा छ, आफ्नै महिमा छ गृहस्थको। त्यस कारणले गृहस्थलाई भन्दा अरूलाई चाहिँ अमावास्याको दिन अरू वनस्पति काट्नु हुँदैन। तर कुश आफ्नो लागि होइन, त्यो पूजा कर्मको लागि कुश अमावास्याको दिन काट्नु भन्ने शास्त्रले निर्देशन गरेको हुनाले हामी त्यो दोष लाग्ने चाहिँ भएन, त्यसरी काट्छौँ। यसरी चाहिँ कुश काटिन्छ। अब कुश काटिसकेपछि त्यसलाई चाहिँ सुरक्षासँग लगेर केही गाईलाई पनि चाहिँ दिने चलन छ। त्यो दिन काटेको यसरी मन्त्रणापूर्वक काटेको कुश 1 वर्षको लागि पूजा योग्य हुन्छ। पूजा गर्ने ठाउँमा हामीले काम लिन सक्छौँ। त्यस्तै प्रकारले यो दिन उत्तम छ। र अब अर्को कुरा आयो, आजको दिन अथवा त्यो कुशी औँसीको दिन प्राय मोतीराम जयन्तीको दिन पर्छ। मोतीराम भट्टको जन्मदिन पनि पर्ने भएको हुनाले अब साहित्यिक संसारमा मोतीराम भट्टको जन्मोत्सव मनाउने पनि हाम्रो संस्कारमा रहिरहेको छ। अब अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि पितृको पूजा, बाउको पूजा गर्ने दिन हो। अरू औँसीमा त मरेका पितृको पूजा गर्ने, अरू चाहिँ तिथि भुलेको यताउता भएको केही छ भनेदेखि पनि औँसीका दिन श्राद्ध गर्नु रहेको। अब आशौच आदि परेर रहेको रोकिएको श्राद्ध पनि औँसीका दिन गर्ने हामी सबै जानेकै छौँ। त्यो नजानेकाले पनि जानता हुन्छ। तर यो औँसी कस्तो महत्त्वपूर्णको छ भन्दाखेरि अझ विशेष महत्त्वपूर्ण छ। किन विशेष महत्त्वपूर्ण छ भन्दाखेरि यो भदौको औँसीमा, भदौ महिनामा प्राय अब अहिलेको 17 सालको त ठ्याक्कै परेको छ। मघा नक्षत्रमा सूर्य भएको बेला, मघा र पूर्व फाल्गुनी उत्तर फाल्गुनीको पहिलो पाउसम्म सूर्य रहेका अवस्थामा भदौ महिना हुन्छ। भदौ महिनामा 14-15 गतेसम्म मघामा सूर्य रहन्छन्। त्यसपछि 27-28 गतेसम्म, 26-27 गतेसम्म चाहिँ पूर्व फाल्गुनी सूर्य रहन्छन्। त्यसपछि अन्तिममा चाहिँ 3-4 दिन उत्तर फाल्गुनीको पहिलो पाउ सूर्य रहन्छन्। त्यसरी चाहिँ सूर्य सिंह राशिमा सूर्य रहन्छन्। सिंह राशिको स्वामी सूर्य हुन्। सूर्य आफ्नै राशिमा छन्। त्यस कारणले पनि सूर्य पितृको कारक हुन्। एकातर्फ सूर्यको पिताको कारक हुन्। अर्कोतर्फ यहाँ अझ महत्त्वपूर्ण अर्को कुरा छ। पितृ भनेका पितृदेवता अनेक नक्षत्रका 27वटा नक्षत्रका अथवा 28वटा नक्षत्रका देवता छन्। अश्विनी नक्षत्रका अश्विनी कुमार, भरुणीका यमराज, कृत्तिका अग्नि, यस्तै गरेर एवं कर्मले गर्दाखेरि 10औं नम्बरमा पर्ने मघा नक्षत्र हो। मघा नक्षत्रका देवता पितृ हुन्। मघा नक्षत्रका देवता पितृ हुन्। पितृगणका बाउ हुन्। जिउँदा पनि पितृ हुन्छन्, मरिसकेका नि पितृ हुन्छन्। जिउँदालाई हामीले चाहिँ श्राद्ध तर्पण आदि गर्दैनौँ, प्रत्यक्षमा पूजा गर्छौँ, प्रत्यक्षमा सम्मान गर्छौँ। आमालाई पनि त्यहाँ हामीले चाहिँ पितृमाको पङ्क्तिमै राखेका छौँ, बाहिर लानु मिल्दैन। आमा र बा एउटै हुन्। एकै ठाउँमा हामीले पूजा गर्नुपर्छ। लक्ष्मीनारायणको जसरी पूजा गरिन्छ त्यसरी बाबुआमाको पूजा गर्नुपर्छ। एक्लो बालाई पूजा गरेर पनि हुँदैन, एक्लो आमालाई पूजा गरेर हुन्न। जसरी एक्लो आमालाई खोज्दाखेरि, एक्लो आमा चाहँदाखेरि रावणको के गति भयो। सीताजीलाई चाहेको थियो नि सन्तोषले, उसले पूजाको रूपमा लिएको थियो। बाहिर देख्दाखेरि चाहिँ हरण गरेको देखिन्थ्यो। उसले सीताको पूजा गर्न लगेको थियो। तर पूजा गर्न लगे पनि उसलाई सीताजीलाई पूजा भएन, भगवान् रामलाई बिछोड बनाएर। त्यस्तै प्रकारले शूर्पणखाले पनि एक्लो रामलाई चाहिए, सीतालाई चाहिने। सीता नभएको राम उसले खोजी, उसले नाक कान काटिनु पर्यो। एक्लो राम
एक्लो सीता चाहरे पनि हुन्न। त्यस्तै प्रकारले एक्लो चाहिँ लक्ष्मी, एक्लो नारायण चाहरे पनि हामीले हुन्न, लक्ष्मी नारायण चाहनुपर्छ। त्यस्तै प्रकारले पिता र माता दुवैजनाको हामीले चाहिँ सेवा गर्नुपर्छ। अब यो पितृ भनेको मघा नक्षत्रको देवता पितृ ठ्याक्क मघा नक्षत्रमा सूर्य गएको बेला, ठिक्क जब मघा नक्षत्रमा सूर्य जान्छन्, सिंहमा सूर्य जान्छन्, सिंहमा सूर्य जान्छन्, यही सूर्य सिंहमा सूर्य गएको बेलामा कुशे औँसी पर्छ। अनि यो मघा नक्षत्रमा सूर्य छन्, जुन नक्षत्रमा सूर्य छन् त्यही नक्षत्रमा चन्द्रमा आउँछन् है। यो अर्को कुरा चाहिँ यो ज्योतिषीय सिद्धान्त, जब एउटै नक्षत्रमा सूर्य र चन्द्रमा हुँदैनन् तब औँसी बन्दैन। औँसी बन्नलाई सूर्य चन्द्रमा एउटै नक्षत्रमा हुन्छ। त्यस कारणले पितृको नक्षत्र मघा भएको नक्षत्रमा सूर्य आउँछन्, त्यही नक्षत्रमा चन्द्रमा पनि जान्छन्। यो अहिले पनि त्यही छ। 3 गते पर्ने, भदौ 3 गते पर्ने जुन मघा छ त्यो दिन सूर्य मघामा छन्, मघाको नक्षत्रमा चन्द्रमा पनि छन्, सूर्य चन्द्रमा त्यसैमा छन्। पितृको नक्षत्रमा गएको सूर्य चन्द्रमा भएको दिन भएको हुनाले यसलाई चाहिँ पितृ पूजा, पितृको नक्षत्र बाउको नक्षत्रलाई यसलाई महत्त्व मानेको यसरी हो। बाउको पूजा गर्न पर्ने दिन यसलाई कीटाणुको साथ किन गनेको त? ऐपिसी गर्ने, ऐपिसी हुने हुन्थ्यो नि त, अरू दिन पनि हुन्थ्यो नि त। ऐपिसी छैन औँसी, तर ऐपिसीको औँसीमा विशेष भनेको छैन। आज पितृको पूजा, पितृ पूजा कसरी गर्ने त भन्दाखेरि जिउँदाले आफ्नो घरमा भएको बाबालाई आमालाई सधैँ गर्ने, तर आज विशेष प्रकारले कपडा, खाद्यहरू, मिठा मिठा खानेकुराहरू, कपडाहरू, त्यसपछि उहाँलाई चाहिँ दुःख छ भनेदेखि स्नान भएको छैन स्नान गरिदिने, उहाँलाई चाहिँ जिउ सफा गरिदिनु पर्दैन गर्ने, उहाँका कपडाहरू धुनुपर्ने बाँकी छ भने धुने, अझ बाँकी अझै विशेष गरी उहाँलाई राम्रो राम्रो कपडा दिने, राम्रो राम्रो चाहिँ खाना दिने, उहाँलाई खुसी गराउनु, उहाँसित साथमा बस्ने, मुख हेर्ने हुन्छ। मुख हेरेर हुँदैन, मुख हेरेर केही काम, टुलु टुलु हेरेर मात्र हुँदैन, उहाँलाई पूजा गर्ने हो। बाबा आमाको मुख पनि हेर्ने, मुख त हेरिन्छ नि, सोझै हेरिन्छ, मुख नहेर्नु भनेको होइन। बाबाको मुख हेर्ने होइन, बाबाको पूजा गर्ने हो हजुर। त्यस कारणले आमासहित भएकी बाबालाई पूजा गर्नु। यसरी चाहिँ आजको तिथिको महत्त्व बताइएको छ। यो चाहिँ अब जुन औँसीको दिनको, यो जुन कुशे औँसीको दिन परेको दिन बाउको पूजा गर्नको लागि बनेको दिन यसरी हो। मघा नक्षत्रमा सूर्य चन्द्रमा सँगै बसेका हुन्छन्। सूर्य चन्द्रमा मघा नक्षत्र भदौको मघामा सूर्य चन्द्रमा सँगै बसेका छन्। अहिले अरू दिन अरूमा यताउता पर्ला धेरै फरक पर्दैन, फेरि पूर्व खाल पनि पर्ला अथवा अहिलेसा पर्ला, धेरै फरक परेछ भने धेरै फरक पनि जान्न, तर प्रायः चाहिँ मघा पर्छ। अनि त्यसपछि गोकर्णमा श्राद्ध गर्ने हाम्रो संस्कार धर्म संस्कार भन्छ। त्यसको गोकर्णको महिमा ठुलो छ, पितृको महिमा ठुलो छ, बाउको महिमा ठुलो छ। त्यहाँ पनि चाहिँ श्राद्ध गर्नेले गर्नुपर्छ। त्यहाँ गएर श्राद्ध गर्नु महान फल छ। त्यहाँ उत्तरपट्टि बहेकी गङ्गा छन्, उत्तरवाहिनी गङ्गा छन्, त्यसको महिमा ठुलो छ। त्यहाँ अब त्यतापट्टि नजाउँ, यो भिडियो लामो हुन्छ, सुन्नेलाई पनि झर्को लाग्ला। पिता बाउको अर्थ के हो त? बाउ भनेको पालना गर्ने, जसले पालना गर्छ त्यसलाई पिता भनिन्छ। सर्वतीर्थ मयी माता, सबै तीर्थ मै, कहीँ तीर्थ जान पाइन भन्न पर्दैन। जसले घरमा आमा हुनुहुन्छ, आमालाई खुसी बनाउनु चाहिँ के छ भनेदेखि सबै तीर्थ त्यही आएका हुन्छन्। अनि त्यसपछि अरू देवता पूजा गर्न पाइएन भन्नु पर्दैन। जसले बाबुलाई पूजा गर्न सकेको छ, बाबुको खुसी बनाउन सकेको छ, सर्वदेवमय हो पिता, सबै देवतामय भएका पिता हुनुहुन्छ। पिताका शरीरमा सबै देवताहरू बस्नुहुन्छ, आमाको शरीरमा सबै तीर्थ आएर बसेका हुन्छन्। त्यसकारणले मातरो पितरो तस्मात् सर्व येन पूजयेत, त्यसकारणले चाहिँ आमालाई र बाबुलाई यत्नपूर्वक पूजा गर्नु, कहिले दुःख नदिनु। जन्मेदेखि मरनदेखि आफ्नो जान्ने हुँदाखेरि, सानोमा त अब सानोमा यो बाबाआमाको सेवा नै ग्रहण गर्ने हो, यो आफूले
वृद्ध भएपछि आफूभन्दा पहिला प्रायः आफ्ना बाबुआमा जहाँ गइसक्नु भएको हुन्छ, केही बिचको समय नहो नि बाबुआमाको सेवा गर्ने। आफू चाहिँ 10, 12, 15 वर्ष भएपछि बल्ल पछि बाबुआमाको चाहिँ सत्कार सेवा गर्ने। त्यसपछि अब कतिसम्म बाँच्नुहुन्छ बाबुआमा, त्यतिसम्म। कसैको चाहिँ गर्भेटुरो हुन्छ, त्यसले कहाँ पाउने बिचरा। अब कोही चाहिँ 15-20 वर्षमै बाबुआमा जानुहुन्छ, उसले पनि चाहिँ बाबुआमाको सेवा गर्न त्यति पाउँदैन। भएको हेला हो, छुट्दा दिन महत्त्व हुन्छ। बाउ र आमा पाइँदैन, हजारौँ करोडौँ अरबौँ खर्बौँ खर्च गर्दा पनि पाइँदैन, जति छ तपस्या गर्दा पनि बाबुआमा पाइँदैन। एउटा मात्र आमा र एउटा मात्र बाबु हुन्छन्। ती बाबुआमालाई हामीले सेवा गर्न सकिएन। अहिले त अब के भन्न पनि गाह्रो छ। अहिलेको समय कस्तो आएको छ। छोराछोरी चाहिँ विदेशमा, बाबुआमा घरमा कति चाहिँ तडपिरहेका हुन्छन्। पैसा पठाउलान् अरे भलै, पैसाले के गर्ने, हातगोडा चलेको हुन्न। अब ती कुराहरू त पनि त अहिले त्यता थाहा पनि म जान अहिले चाहिनँ। वृद्ध आश्रममा लगेर राखिएको हुन्छ अझ, कति चाहिँ विडम्बना। त्यो पनि अहिले चाहिँ मैले यहाँ कोट्याउन धेरै। त्यसै गरी बाबुआमाको चाहिँ महिमा बताएको छ, लामो महिमा बताएको छ पद्मपुराणमा। पद्मपुराणमा बताइएको छ, सर्वतीर्थ मयि माता सर्वदेव मयो पिता मातरो पितरौ तस्मात् सर्वयत्नेन पूजयेत् भनेर यस्तै लामै छ, धेरै छ पद्मपुराणमा बताइएको छ। मैले भने 1 वर्षको लागि कुश काटिदिने भनियो, यिनी भनिसकियो। कुशको बारेमा म भने त्यस्तै प्रकारले अब लामो भइरहेको छ भिडियो। त्यस कारणले मैले अब आजको यो कार्यक्रम, आजको बसाइलाई यहीँ विश्राम लिने अनुमति चाहन्छु र मेरो यो युट्युबलाई यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गर्नुहोला। जबकि यो सब्सक्राइब गरियो भनेदेखि हामीले बनाएका युट्युबमा केही राखेका तिता मिठा कुराहरू यहाँहरूलाई फेरि अरू पनि आउन सहयोग हुँदो रहेछ, हजुरको अगाडि आउँछ र हजुरले फेरि सुन्न देख्न पाउनुहुनेछ। केही हाम्रा गुरुहरूले हामीमा केही ज्ञान दिनुभएको छ भने त्यो ज्ञानका कुरा, केही छिटाहरू यहाँसम्म पुर्याउनु पनि हामीलाई चाहिँ सजिलो हुन्छ। त्यसरी सब्सक्राइब गर्नुहोस् भनेको, सब्सक्राइब गरेर हामीलाई केही हुने अरू त होइन। सब्सक्राइब गर्नुभयो भनेदेखि हाम्रो युट्युब च्यानल अलि फेमस भन्छ नि अहिलेको चाहिँ भाषामा, अलिक त सबैले देख्ने गरी बाहिर निस्कन्छ, नभएदेखि भित्रै बस्छ, कसैले देख्न पाउनुहुन्न। त्यस कारणले सब्सक्राइब गर्नेको नजिक अगाडि जान्छ। त्यस्तै प्रकारले लाइक गर्नुभयो भनेदेखि हामीलाई हौसला हुन्छ कतिजनाले हेर्नुभएछ भनेर। सेयर गर्नुभयो भनेदेखि हजुरले पठाएको अरूले पनि हेर्न पाउनुहुनेछ। बेल आइकन दबाउनुहोस्। बेल आइकन दबाउनु भनेदेखि तपाईँको अगाडि त्यो आइरहन्छ, आउने काम हुन्छ। यस्तै कुराहरू पनि यसलाई चाहिँ नभुल्नुहोला यो कुराहरू। र फेरि म पुनः अब तुरुन्तै आउने हरितालिका तीजको बारेमा पनि केही युट्युबमा बनाएर राख्ने जमर्को गर्नेछु। हरितालिकाको महत्त्वको बारेमा पनि, आमाहरूको व्रत, दिदीबहिनीको व्रत, दिदीबहिनीले गरिने व्रत किन गर्छन्, कसरी गर्छन् भन्ने कुरा भने म बनाएर राख्नेछु भन्दै आजको बसाइ यहीँ पूर्ण गर्न चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हरि ओम नारायण।